धनराजलाई कुनै पनि हालत उन्मुक्ति दिन मिल्दैन, त्यही भएर तपाईँको चाहिँ हिजो रवि लामिछानेको सहकारी ठगीमा अग्रा पङ्क्तिमा रहेर केपीओलीलाई को नाकमा झन्ने औँला पसाइदिएका थिए, झन्ने नाकमा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका, वरिष्ठक्रममा तेस्रो नेता, पदाधिकारी रहेका, पूर्व कानुन मन्त्री रहेका र बालवाला सांसद रहेका धनराज गुरुङमाथि 15 करोडको चाहिँ ठगी गरेको भनेर सहकारीका अध्यक्ष कुम्भराज गुरुङले चाहिँ उजुरी दर्ता गरेको कुरा भइरहेको छ। त्यो निकायमा विभिन्न निकायमा जाँदाखेरि कतिपय ठाउँमा धनराज गुरुङको नाम काटिएको छ, नाम काट्न मिल्छ त्यसरी? ए अँ, उजुरी पर्दा उनको नाम काटिएको, नाम काटेको छ पुलिसले यहाँ ए कि सत्तासीन भयो भन्दैमा, नेपाली काङ्ग्रेसको गृहमन्त्री भयो भन्दैमा धनराज गुरुङको नाम काट्न मिल्छ? ए यो विषयमा पनि तपाईँले दरखर उठाउनुहुन्छ यो विषय? तपाईँको त्यसो भए अख्तियारमा मुद्दा हाल्नको लागि, धनराज गुरुङ विरुद्ध मुद्दा हाल्नको लागि मुद्दा तयार भइसकेको छ, उजुरी तयार भइसकेको छ, एकदमै तयार पारिसक्नु भएको छ, अब कुनै पनि बेलामा अख्तियार पुगिहाल्नुहुन्छ तपाईँ त्यसो भए? कुनै पनि बेलामा हजुर युवराज सफल अख्तियारमा पुग्छ। रातो पासपोर्ट कान्डमा पनि मुछि होइन, रातो पासपोर्ट अरूलाई बेचेर, गुरुङ थर्के मान्छेलाई बेचेर, फोटो टसाएर कति करोडमा बेचेका थिए धनराज गुरुङले? हिजो कसले कहाँ कसरी उन्मुक्ति दियो, कुन अदालतले छोड्यो, त्यो मेरो मतलब कुरा होइन। मैले अध्ययन गरिरहेको छु, सर्वोच्च अदालतमा गएर भए पनि तिम्रो रातो पासपोर्टको केसमा युवराज सफलले धनराज गुरुङलाई जेल हालेर देखाउँछ। कुनै यति शक्तिशाली मान्छे जसले मरेको मान्छेले भोट हालेर पितृहरूले जिताएर पठाए, त्यो कुरा निकै विवादित भयो, प्रेस विज्ञप्ति निकाल्दैमा, टिभीमा रोही कराई गर्दैमा, मलाई मेरो बुढीले धोका दि, मलाई मेरो गर्लफ्रेन्डले धोका दि भनिएभरमा कोही पनि उम्किनेवाला छैन। युवराज सफलले छाड्दैन त्यस मान्छे, इमोसनल ब्ल्याकमेलिङ गरेको भरमा कोही माइकललाल बस्नेवाला छैन। धनराज गुरुङ 24 घन्टा भित्रमा तिमी राजीनामा दिएर सहकारी ठगीमा अनुसन्धान सहयोग गर, यदि गर्दैनौ भने किन दिनु पर्दैन? रवि लामिछानेलाई पनि त हिजो राजीनामा दिनुपर्छ गृहमन्त्रीबाट भने होइन, चर्का चर्का स्वर गर्ने धनराज गुरुङ तिमी पनि राजीनामा देऊ, उपसभापतिबाट सांसदबाट राजीनामा देऊ, कि पार्टीले निलम्बन गरी हतियार तस्करीको आरोप योगेश भट्टराई, तिमी पनि नेकपा एमालेको कुन कमिटीमा छौ त्यो कमिटीबाट राजीनामा देऊ, सांसदबाट राजीनामा देऊ, अनि अनुसन्धानमा सहयोग गर, तिमीहरूलाई फुलमाला लाउन निर्दोष रहेछौ भने तिमीहरूलाई फुलमाला लाउन युवराज सफल आउँछ, होइन भने राजनीतिको आडमा तस्करी गर्ने गुन्डागर्दी गर्नेहरूलाई संरक्षण गरिन्छ भने यो देशमा 2 पार्टी सिस्टम होइन, नो पार्टी, बालिनहरू होलान्, हर्कहरू होलान्, गोपाल हमालहरू होलान्, युवराज सफल पनि त्यो नयाँ जङ्गबहादुर, त्यो नयाँ किम जोङ उन बन्न तयार छ, नयाँ महेन्द्रहरू बन्न युवराज सफल तयार छ। अघि तपाईँले जसरी कङ्ग्रेस उपसभापति धनराज गुरुङको विषयमा कुराकानी गर्नुभयो, मुद्दा ठिक्क पारेर म अख्तियार जाँदैछु पनि भन्नुभयो, तर अहिलेको गृहमन्त्री काङ्ग्रेसबाटै हुनुहुन्छ, रमेश लेखक हुनुहुन्छ, फेरि उहाँ अब धनराज गुरुङ नेपाली काङ्ग्रेसको तेस्रो वरियताको नेता उपसभापति हुनुहुन्छ, उहाँ विरुद्ध कारवाही अगाडि बढ्ला विश्वास छ तपाईँलाई? कारवाही गर्दैनन् भने रमेश लेखकहरू घर जाऊ, तिम्रो कुनै पनि नैतिकताले त्यहाँ पदमा बस्न मिल्दैन। ए गलन विश्व प्रकाशहरू, राष्ट्रिय देवहरू, तिम्रा पार्टीका उपसभापति सहकारी ठगीमा जोडिँदाखेरि 2-4 दिन त किन बोलेनौ? जब युवराज सफलले सामाजिक सञ्जालमा लड्कार्यो, हे राष्ट्रिय देवहरू, तिम्रै पार्टीका सभा उपसभापति सांसद कानुन मन्त्री पूर्व सहकारी ठगीमा जोडिँदा किन चुप बस्छौ भन्दापछि बल्ला हिजो गगनहरू बोले, विश्व प्रकाशहरू हो तिम्रा राष्ट्रिय भाउजूलाई, अन्तर्राष्ट्रिय भाउजूलाई त अब तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिँदा जोडिँदै, टिकापुरको जग्गा घोटालामा जोडिँदा जोडिँदै परराष्ट्र मन्त्री बनायौ, मुदको न्यानो भएको छ तिमीहरूलाई। त्यसैले गर्दाखेरि अब कुनै पनि हालतमा धनराजहरूलाई कारवाही गराउन, विश्व प्रकाश गगनहरू बोलेनन् भने गगन र तपाईँको चाहिँ विश्व प्रकाश राष्ट्रिय देवरहरू आफ्नो अङ्कलहरूलाई बचाउन लाग्यो भने, भाउजूहरूलाई बचाउन लाग्यो भने, तिमीहरूको राजनीति सक्यो, तिम्रो राजनीति सक्यो,
युवराज सफल जस्ता बाली नहरक गोपाल हमला जस्ता आई सके तिम्रा ठुटे राजनीतिहरु बढारिन्छन् अब बढारिन्छन्। यति बेला हामीसँग संवाद गर्नको लागि असाध्यै चर्चित व्यक्तित्व भ्रष्टाचारीहरुको मुटु काप्ने गरी अभियान चलाइरहेका एकजना अभियन्ता युवराज सफल हुन्छ। सफल जी नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। के वास्तविकता धनराज गुरुङ विरुद्ध पनि यो 15 करोड सहकारी काण्ड बाहिरी पछाडी तपाईँ उनी विरुद्ध चाहिँ उजुरीले अख्तियार जाँदै हुनुहुन्छ भनेर बाहिर बजारमा चर्चा भइराखेको छ, यसको वास्तविकता के हो युवराज सफल? अब अहिले हजुर नेपाली राजनीतिमा इमान निष्ठाको कुरा गर्ने आफूलाई युवा नेता दावी गर्ने हो नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका पदाधिकारी रहेका पूर्व कानुन मन्त्री रहेका र बालवाला सांसद रहेका धनराज गुरुङमाथि 15 करोडको चाहिँ ठगी गरेको भनेर सहकारीका अध्यक्ष कुम्भराज गुरुङले चाहिँ उजुरी दर्ता गरेको कुरा भइरहेको छ। त्यो निकायमा विभिन्न निकायमा जाँदाखेरि कतिपय ठाउँमा धनराज गुरुङको नाम काटिएको छ। नाम काट्न मिल्छ त्यसरी? ए उजुरी पर्दा उनको नाम काटियो, नाम काटेको छ पुलिसले यहाँ ए कि सत्तासीन भयो भन्दैमा नेपाली काङ्ग्रेसको गृहमन्त्री भयो भन्दैमा धनराज गुरुङको नाम काट्न मिल्छ? ए यो विषयमा पनि तपाईले दरखर उठाउनुहुन्छ यो विषय। त्यसले गर्दा के हुन्छ नि आफू इमानको कुरा गर्ने होला। रवि लामिछाने सहकारी ठगै भए 2 करोड हैन, उनको विरुद्ध पनि त उनी बोल्नै नदिएर उनले हेर्नुस् त सम्झौता बर्नर गरे होइन धनराज गुरुङले 2 करोड रुपैयाँ तपाईको गगन र विश्वप्रकाशले त्यो भन्दै धनराज चाहिँ माफी दिन मिल्छ? धनराज चाहिँ उन्मुक्ति दिन मिल्छ त? धनराजलाई कुनै पनि हालत उन्मुक्ति दिन मिल्दैन। त्यही भएर तपाईँको चाहिँ हिजो रवि लामिछानेको सहकारी ठगीमा अग्रपङ्क्तिमा रहेर केपी ओलीलाई को नाकमा झन्ने औँला पसाइदिएका थिए, झन्ने नाकमा चाहिँ तपाईँको चाहिँ औँला घुसार्दै रविलाई त्यो बोल्न अवरोध गर्दाखेरि त्यसले गर्दाखेरि म के भन्छु भने धनराज गुरुङको निष्ठाको इमान्दारिताको कुरा सक्यो सक्यो आजबाट त्यस्ता कुराहरू सक्यो त्यस्ताहरूलाई कानुनी दायरामा ल्याउनको लागि अहिले धनराज गुरुङको फाइल युवराज सफलले अध्ययन गरिरहेको छ। उनले विगतमा रातो पासपोर्ट अरूलाई बेचेर गुरुङ थर्के मान्छेलाई बेचेर फोटो टसाएर कति करोडमा बेचेका थिए धनराज गुरुङले। हिजो कसले कहाँ कसरी उन्मुक्ति दियो, कुन अदालतले छोड्यो, त्यो मेरो मतलब कुरा होइन। मैले अध्ययन गरिरहेको छु, सर्वोच्च अदालतमा गएर भए पनि तिम्रो रातो पासपोर्टको केसमा युवराज सफलले धनराज गुरुङलाई जेल हालेर देखाउँछ। उनी यति शक्तिशाली मान्छे जसले मरेको मान्छेले भोट हालेर पितृहरूले जिताएर पठाए हो त्यो कुरा निकै विवादित भयो हैन, पितृले जिताए भन्दैमा मिल्दैन। मलाई पनि धनराज गुरुङ वा यस्तो नेता जस्तो लाग्थ्यो, बाहिर त भद्र भला नि हुन्थे नि वा हैन, कर्तुतहरू अब रुएर कराएर चिच्याएर बुढीसँग नक्कली डिभोर्स गर्ने अनि अमेरिकामा गएर मौज मस्ती गर्ने अनि मलाई मेरो बुढीले डुबाई भनेर रोई कराई गरेर गुहीको आँसु झारेर केही हुनेवाला छैन। नक्कली डिभोर्स हो, श्रीमतीलाई फरार बनाएका छन्, मौज मस्ती गरेका छन्, जनताको खुन पसिनाबाट आएको पैसा खाएर हिँड्ने धनराज गुरुङहरूलाई कारवाही गर्नुपर्छ, धनराज गुरुङलाई जेल हाल्नुपर्छ। भनेपछि तपाईँ अब पहिले एक ढङ्गले सल्टिसकेको रातो पासपोर्ट काण्ड पनि फेरि दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँ? तपाईँ फेरि अदालत जानुहुन्छ यो विषय लिएर? सर्वोच्च अदालतसम्म त पुगेको छैन होला नि? हो सर्वोच्च अदालतमा पुगेको रहेछ भने दोहोऱ्याइ पाउनको लागि पुनरावलोकन गर्नको लागि जान्छु। हो जुन अदालतबाट उसलाई उन्मुक्ति दिएको छ त्यो अदालतमा गएर युवराज सफलले तपाईँको चाहिँ मुद्दा हाल्छ र अहिले सहकारी ठगी केसमा जोडिएको व्यक्ति नेपालको बालवाला सांसद हुन मिल्छ? मिल्दैन। त्यसपछि तपाईँको योगेश भट्टराई लगायतलाई तपाईँको चाहिँ विपक्षी बनाएर संसदको सभामुखलाई योगेशलाई चाहिँ किन तपाईँ त्यो हिंसा शब्दलाई एक ढङ्गले उनले जनयुद्धलाई दुत्कार्ने काम गरे त्यही भएर माओवादी जनयुद्ध कालमा नक्कली माओवादी भनेर हतियारको तस्करी गर्ने हतियारको तस्करी गर्ने माओवादी हुँ भनेर लुटपाट मचाउने त्यस्तो मान्छे चाहिँ तपाईँको चाहिँ देशको सांसद बन्न सक्दैन। त्यही भएर उहाँहरूको विरुद्धमा युवराज सफलले अब त्यो केस स्टडी गर्दैछ र तत्काल युवराज सफल अब चाहिँ तपाईँको चाहिँ संसदको प्रतिनिधि सभाको सभामुख जो कहाँ युवराज सफल यी विवादास्पद व्यक्तिलाई तत्काल पदमुक्त गर्नुहोस्, संसद सचिवालय पुग्नुहुन्छ तपाईँ, युवराज सफल त्यहाँ जान्छ, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि नेपाल प्रहरीसम्म
सर्वोच्च अदालतसम्म युद्ध सफल जान्छ कुनै माफियालाई कुनै तस्करलाई कुनै सहकारी ठगलाई त्यहाँ तपाईँको चाहिँ संसदमा बस्ने अधिकार छैन युद्ध सफलले सूक्ष्म ढङ्गबाट अध्ययन गरिरहेको छ जसलाई छोयो त्यसलाई पोल्यो युद्ध सफलले जसलाई छुन्छ त्यो सिद्धिएको इतिहास छ त्यो दृष्टान्त छ त्यसैले यी तस्कर माफियाहरूलाई युवराज सफलले कानुनी दायरामा ल्याएर छोड्छ हजुर भनेपछि तपाईँको त्यसो भए अख्तियारमा मुद्दा हाल्नको लागि धनराज गुरुङ विरुद्ध मुद्दा हाल्नको लागि मुद्दा तयार भइसकेको छ उजुरी तयार भइसकेको छ एकदमै तयार पारिसक्नु भएको छ अब कुनै पनि बेलामा अख्तियार पुगिहाल्नुहुन्छ तपाईँ त्यसो भए कुनै पनि बेलामा हजुर युवराज सफल अख्तियारमा पुग्छ हो प्रतिनिधि सभाको सभामुख कहाँ पुग्छ कुनै पनि बेलामा कुनै आइतबार कुर्न पर्दैन कुनै साइत कुर्नु पर्दैन भ्रष्ट दलाल तस्कर माफियाहरूलाई कारवाही गर्न आवाज उठाउनको लागि कसैको निर्देशन कुर्नु पर्दैन युवराज सफल खुद आफै निर्देशन दिन्छ र त्यो भ्रष्टहरूलाई तपाईँको चाहिँ कारवाहीको दायरामा ल्याउँछ छानबिनको दायरामा ल्याउँछ तर तपाईँलाई थाहा छ नि अहिले तपाईँले जो विरुद्ध अख्तियारमा मुद्दा हाल्दै हुनुहुन्छ उहाँ विभिन्न टेलिभिजनहरूमा अन्तर्वार्ता दिँदै हुनुहुन्छ विज्ञप्ति पनि जारी गर्नुभयो अस्ति जुन ढङ्गले संसदमा कुरा उठ्यो र त्यति बेला विज्ञप्ति जारी गर्दै गर्दा चाहिँ मलाई चाहिँ पूर्व श्रीमतीको कुरा जोडेर मलाई बदनाम गर्न खोज्यो मेरो चरित्र हत्या गरियो पूर्व श्रीमतीले अब सहकारीमा कहाँ के गरे पैसा यताउता के गरिन् त्यो मलाई थाहा भएन मलाई चाहिँ बदनाम गर्न खोजियो एक टेलिभिजनमा त उहाँ रुँदै हुनुहुन्थ्यो ल हेर्नुहोस् त यति पीडा भएको जस्तो उहाँ देखाउँदै हुनुहुन्थ्यो के भन्नुहुन्छ प्रेस विज्ञप्ति निकाल्दैमा टिभीमा रोही कराई गर्दैमा मलाई मेरो बुढीले धोका दि मलाई मेरो गर्लफ्रेन्डले धोका दि भनिआभरमा कोही पनि उम्किनेवाला छैन इमोसनल ब्ल्याकमेलिङ गरेको भरमा कोही माइकल लाल बस्नेवाला छैन कसैले इमोसनल ब्ल्याकमेलिङ गरेर ब्ल्याकमेलिङ गरेको भरमा उम्किन्छु भनेर नसोचे पनि हुन्छ गोहीको आँसु हो त्यसो भए त्यो गोहीको आँसुहरू कुनै मूल्य छैन यहाँ रियल आँसुको मूल्य छैन होइन तर आँसुको मूल्य कतै कतै श्रीमतीकै कारण चाहिँ उनी यो अवस्थामा आइपुग्या हो कि त्यतातिर पनि तपाईँको ध्यान जानु पर्ला होला नि श्रीमतीले गरे कि गर्लफ्रेन्डले गरे कि सालोले जेठानले गरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग छानबिन गर्ला सहकारी विभाग छ सहकारी मन्त्रालय छ विभिन्न निकाय छानबिन गर्ला नि संसदीय छानबिन उन्मुक्ति पाइदिनु भर्मा कसैले उन्मुक्ति पाउनेवाला छैन म सुसाइडै गर्छु भनेर हिँडे पनि ठगहरूले प्रेस विज्ञप्ति निकाल्दैमा ठगहरूले रोही कराई गर्दैमा याचना गर्दैमा कोही पनि जोगिनेवाला छैन उनीहरूलाई कानुनी दायरामा नेपालका भिआइपी रदेखि भिभिआइपीसम्मलाई जेलको हावा खुवाउने मान्छे तर उनले त श्रीमतीसँग डिभोर्स गरिसकिन् श्रीमतीले गरेको कारोबारमा श्रीमती त्यो सहकारीमा म्यानेजरको रूपमा माप्रोमा जेनरल म्यानेजरको रूपमा काम गर्दैन उनले नै ऋण प्रवाह गरिन् अथवा पैसा यताउता गरिन् उनी नै फरार भइन् अनि मलाई दोष लाउने भन्नुभएको छ कि उहाँले डिभोर्स गरिसकेपछि उन्मुक्ति पाइन्छ कि पाइन्न अमेरिका किन गएको अमेरिका गएको हो कि अमेरिकामा गएर तपाईँको तर डिभोर्स नहुँदै पैसा ल्याएको रहेछ नि फेरि होइन त्यो त्यो प्रमाण समितिमा पुगिसकेछ सूर्य थापा नेपाललाई एउटा औँला देखाएर कमजोरी औँलाउँदाखेरि चारवटा औँलाले आफैतिर औँलाएको कुरा धनराज गुरुङले बिर्सिनु भएछ आकाशतिर थुक्दा आफैतिर बाछिटा लाग्छ भोट दिएर जिताएका मान्छे मरेका मान्छेले आएर भोट पनि धाँधली हो होइन यस्ता तस्कर यस्ता माफिया यस्ता सहकारी ठगेर कुनै पनि हालतमा कारवाहीको दायरामा ल्याउनु पर्छ गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्छ त्यसमा कसको संलग्नता छ आरोपित हो यतिखेर धनराज गुरुङ होइन हामीले अन्तिम फैसला दिने होइन न्यायालयले प्रहरीले अनुसन्धान धनराज गुरुङ 24 घन्टाभित्रमा तिमी राजीनामा दिएर सहकारी ठगीमा अनुसन्धान सहयोग गर यदि गर्दैनौ भने किन दिनु पर्दैन रवि लामिछानेलाई पनि त हिजो राजीनामा दिनुपर्छ गृहमन्त्रीबाट भने होइन चर्का चर्का स्वर गर्ने धनराज गुरुङ तिमी पनि राजीनामा देऊ उपसभापतिबाट सांसदबाट राजीनामा देऊ कि पार्टीले निलम्बन गर्नु हतियार तस्करीको आरोप योगेश भट्टराई तिमी पनि नेकपा एमालेको कुन कमिटीमा छौ त्यो कमिटीबाट राजीनामा देऊ सांसदबाट राजीनामा देऊ अनि अनुसन्धानमा सहयोग गर तिमीहरूलाई फुलमाला लाउन निर्दोष रहेछौ भने तिमीहरूलाई फुलमाला लाउन युवराज सफल आउँछ होइन भने राजनीतिको आडमा
तस्करी गर्ने गुण्डागर्दी गर्नेहरूलाई संरक्षण गरिन्छ भने यो देशमा टु पार्टी सिस्टम होइन नो पार्टी सिस्टम आउँछ। ए नो पार्टी सिस्टम, अब यो देशमा नो पार्टी सिस्टम आउँछ। कसले चलाउने त देश नो पार्टी? कसले कसले चलाउने हो? राजाले चलाउने कि युवराज सफलले चलाउने? युवराज सफलले चलाउँछ, बालेनहरू चलाउँछन्, हर्क सामदाङ गोपाल हमालहरूले चलाउँछन्, स्वतन्त्रहरूको हो एकता हुन्छ देशमा। अब पार्टी सिस्टमले देशलाई ठिलो ठिलो बनायो, मुलुक भ्रष्टाचारमा निर्लिप्त भएको छ, चुरलुममा डुबेको छ, यसलाई बचाउन नो पार्टी सिस्टम आजको आवश्यकता हो। त्यसको लागि गृह कार्य भइराखेको छ भित्र भित्रै। सफल नो पार्टी सिस्टमको लागि लड्न तयार छ। 46 पछिका सम्पत्तिहरू छानबिन गरेर भ्रष्ट दलाल तस्कर नेताहरूलाई जेल हालेर अनि बल्ल एउटा सिस्टममा ल्याएपछि अनि बल्ल कस्तो पार्टी खोल्ने, किन पार्टी खोल्ने, कसको लागि भन्छ? यी बहुदलीय व्यवस्था, यी दलहरू भ्रष्ट भए अब निर्दलीय व्यवस्थातिर तपाईँ जाँदैन। स्वतन्त्र अर्को महेन्द्र, अर्को जङ्गबहादुर र इन्टरनेसनल रूपमा हेर्दा अर्को किम जोङ उनको चाहिँ आज नेपाललाई खाँचो छ। युवराज सफल उनीहरू जन्म हुने, उनीहरूले नेतृत्व गर्ने, उनीहरू जस्ता व्यक्तिले नेतृत्व गर्ने दिन आउँछ देशमा। अब त्यसो भए त्यस्तो व्यक्तिको रूपमा एउटा उम्मेद्वार युवराज सफल पनि हो, बालिनहरू होलान्, हर्कहरू होलान्, गोपाल हमालहरू होलान्, युवराज सफल पनि त्यो नयाँ जङ्गबहादुर, त्यो नयाँ किम जोङ उन बन्न तयार छ, नयाँ महेन्द्रहरू बन्न युवराज सफल तयार छ। अघि तपाईँले जसरी कङ्ग्रेस उपसभापति धनराज गुरुङको विषयमा कुराकानी गर्नुभयो, मुद्दा ठिक्क पारेर म अख्तियार जाँदैछु पनि भन्नुभयो, तर अहिलेको गृहमन्त्री काङ्ग्रेसबाटै हुनुहुन्छ, रमेश लेखक हुनुहुन्छ, फेरि उहाँ अब धनराज गुरुङ नेपाली काङ्ग्रेसको तेस्रो वरियताको नेता उपसभापति हुनुहुन्छ, उहाँ विरुद्ध कारवाही अगाडि बढ्ला विश्वास छ तपाईँलाई? कारवाही गर्दैनन् भने रमेश लेखकहरू गएर जाऊ, तिम्रो कुनै पनि नैतिकताले त्यहाँ पदमा बस्न मिल्दैन। ए गलन विश्व प्रकाशहरू, राष्ट्रिय देवहरू, तिम्रा पार्टीका उपसभापति सहकारी ठगीमा जोडिँदाखेरि दुई चार दिन त किन बोलेनौ? जब युवराज सफलले सामाजिक सञ्जालमा ललकार्यो, हे राष्ट्रिय देवहरू, तिम्री पार्टीका सभा उपसभापति सांसद कानुन मन्त्री पूर्व सहकारी ठगीमा जोडिँदा किन चुप बस्छौ भन्दापछि बल्ला हिजो गगनहरू बोले, विश्व प्रकाशहरू, तिम्रा राष्ट्रिय भाउजूलाई, अन्तर्राष्ट्रिय भाउजूलाई त अब तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिँदा जोडिँदै, टिकापुरको जग्गा घोटालामा जोडिँदा जोडिँदै परराष्ट्र मन्त्री बनायौ, मुदको न्यानो भएको छ तिमीहरूलाई। त्यसैले गर्दाखेरि अब कुनै पनि हालतको धनराजहरूलाई कारवाही गराउन, विश्व प्रकाश गगनहरू बोलेनन् भने गगन र तपाईँको चाहिँ विश्व प्रकाश राष्ट्रिय देवरहरू आफ्नो अङ्कलहरूलाई बचाउन लाग्यो भने, भाउजूहरूलाई बचाउन लाग्यो भने सक्यो, तिम्रो राजनीति सक्यो। युवराज सफल जस्ता बालिन हर्क गोपाल हमालहरू जस्ता आइसके, तिम्रा ठुटे राजनीतिहरू अब बढारिन्छन्। नो पार्टी सिस्टम आजको आवश्यकता हो। भ्रष्टाचार मुक्त समाज बनाउन, समुन्नत समाज बनाउन, राष्ट्र बनाउनको लागि नो पार्टी सिस्टम, त्यो नो पार्टी सिस्टमले यो देशका भ्रष्ट दलाल तस्करहरूलाई, यो देशमा दुधले नुहाएको कोही पनि छैन, दुधले नुहाएका कोही पनि छैनन्। अब नो पार्टी सिस्टम ल्याएर देशमा एउटा सिस्टम ल्याइसकेपछि बल्ल कुन पार्टी खोल्ने, कसरी खोल्ने, के गरी खोल्ने भन्ने कुरा चाहिँ अगाडि बढ्छ। त्यसैले युवराज सफल त्यो दिशामा अगाडि बढिरहेको छ। भनेपछि धनराज गुरुङमाथि कारवाही अगाडि बढेन भने, अनुसन्धान प्रक्रिया अगाडि बढेन भने, युवराज सफलले दबाब दिन नयाँ ढङ्गको अभियान सुरु गर्दैछ। अब त्यसो युवराज सफल, मैले भनिहालेँ, सातो पासपोर्टको मुद्दा कहाँ छ? त्यो खोज्दैछ युवराज सफल, सफाई पायो त्योभन्दा माथिल्लो निकायमा जान्छ, जन दबाब दिनुपर्छ, सिंहदरबारमा गएर चाहिँ औँला ठड्याउनुपर्छ कि संसद भवनमा गएर औँला ठड्याउनुपर्छ कि, यस्ता माफियाका विरुद्धमा युवराज सफल। तर युवराज सफल सर, अघि तपाईँले पनि उल्लेख गर्नुभयो, स्वयं धनराज गुरुङ विरुद्धको परेको उजुरी श्रीमतीको मात्रै नाम राखेर उनको नाम नै हटायो भनेपछि प्रहरी प्रशासनले कारवाही प्रकार अगाडि बढाउला र हटायो, तपाईँलाई विश्वास छ अझै? नाम जसले हटायो त्यसलाई दलालको सूचीमा राखेर त्यसलाई विभागीय कारवाही गर्नुपर्छ। कुनै सहकारी ठगको नाम काटेर आउनु हुँदैन, काटिएको भनेर आइसकेको दबाब छ, चाँडो नाम सच्याएर अनुसन्धान गर, तत्काल दोषीलाई कारवाही गर।
तर तपाईले हेर्नुस् त यो केपी ओली नेतृत्व सरकारका चारजना बाहलवाला मन्त्रीहरूलाई जस्तै परराष्ट्र मन्त्री आरजु देवबराडा, अर्थमन्त्री विष्णु पौडेल, ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्का र श्रम मन्त्री शरदसिंह भण्डारी विरुद्ध पनि अख्तियारमा उजुरी गर्नुभयो। 10-15 दिन भयो, खोइ त्यो अनुसन्धान प्रक्रिया अगाडि बढ्यो कि बढेन अत्तोपत्तो नै भएन त। तपाईँको यो धनराज गुरुङको उजुरी पनि थाहा पत्तै नहुने हो। नेपाली जनतालाई सोध्नुहोस्, नेपाली जनता खुसी छ। म हिउँ भने डनहरूलाई, माफियाहरूलाई युवराज सफले उजुरी हालो, मिडियामा बोल्ने मात्र होइन युवराज सफले उजुरी हालो गर्यो होइन हो गर्यो कसैले त नाम लिन पनि डराउँछन् धेरै मान्छे। अब युवराज सफलले उजुरी दर्ता गर्यो, यसको कारवाहीको प्रक्रिया कहाँ पुग्यो जानुहुन्छ तपाईँ? बुझ्न जाँदैनुहुन्छ अख्तियारमा? अख्तियार प्रमुख प्रेम कुमार राईसँग जाँदैनुहुन्छ तपाईँ? सोध्नुहुन्छ तपाईँ खै हाम्रो अख्तियार के? अख्तियार प्रमुखको जागिर युवराज सफलले खाइदिन्छ। त्यसैले गर्दाखेरि अहिलेको जुन तपाईँको चाहिँ धनराज काण्ड, योगेश काण्डहरूलाई पनि दबायो भने यो गठबन्धन यति चाँडो ढल्छ, दसैँ काट्न युवराज सफल ओलीको अमेरिका भ्रमणको कुरा छ। अमेरिका भ्रमणमा जाँदै गर्दाखेरि केपी आउँदा नआउँदै र अब अनि अनि सबै देश लुट्नेहरू छन्, अनि यो अफाप भएपछि यहीबाट तपाईँको निर्दलीय व्यवस्थातिर देश जान्छ, कुनै पार्टीले देश बचाउँछ जस्तो मलाई लाग्दैन। भनेपछि अब तपाईँको अख्तियारमा त फेरि रमेश खरेल विरुद्ध पनि थियो उजुरी, त्यो चाहिँ के भइरहेछ अब? सफल सर ठिक छ, अहिले मैले बुझ्न भ्याएको छैन, अरू नयाँ त्यो त उजुरी हालि नै सके, उसले हद्द गरेर तामेलीमा राख्ला। युवराज सफलका उजुरी खारेज गर्ने कोही माइकललाल जन्मेको छैन। केही दिनपछि म गएर बुझ्छु, म गएर बुझ्छु। त्योभन्दा अगाडि अहिले नयाँ भ्रष्ट तस्कर माफियाहरूलाई चाहिँ युवराज सफलले ठेगान लगाउँछ। जस्तो हिजो संसदमा योभन्दा अगाडि जसरी योगेश भट्टराईले माओवादी जनयुद्धलाई दुत्कार्ने काम गरे, भले आफ्नो ब्याकग्राउन्ड एमालेको पृष्ठभूमि पनि मान्छे काटेरै आएको हुन चाहिँ, तर संसद सचिवालयले सभामुखले चाहिँ योगेशले जनयुद्धलाई जसरी दुत्कारेको थियो होइन हिंसा भनेर, त्यसैलाई सदर हुने गरी संसद सचिवालयले त्यो हिंसा शब्द चाहिँ असंसदीय भनेर भन्न आवश्यक छैन भन्ने हिसाबले त्यो हिंसा शब्दलाई अथवा योगेशको त्यो बोलीलाई, त्यो मन्तव्यलाई, त्यो भाषणलाई चाहिँ हटाउन आवश्यक छैन भन्ने हिसाबले निर्देश गरिसकेपछि त्यो हिंसा शब्दले फेरि हिजो संसदमा बवण्डर मच्यो, यसलाई कसरी हेर्नु भएको छ? यो योगेशकै भनाइलाई सपोर्ट गर्ने हिसाबले किन सभामुखले त्यसरी बोल्नुभयो, के लाग्छ तपाईँलाई? एउटा कुरा के छ भने, 10 वर्ष जनयुद्ध भनेर शान्ति सम्झौतादेखि लिएर विस्तृत शान्ति सम्झौता विभिन्न सम्झौताहरूमा र नेपालको संविधानमा समेत त्यसले गर्दाखेरि संविधानभन्दा बाहिर, कानुनभन्दा बाहिर कोही जान मिल्दैन। सभामुख त तपाईँको चाहिँ महाकाली सन्धिमा एकजना मान्छे नपुग्दाखेरि लगेर थापेर महाकाली सन्धि गर्न हिँड्ने देशद्रोही मान्छे सभामुख छ। त्यस्ता देशद्रोहीहरूको विषयमा क्यास गर्ने युवराज सफलले केही चर्चा गर्दैन, लेभलै छैन। लेभल नमिलेपछि तिनका चाहिँ पार्टीका चाहिँ अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी ओलीलाई चाहिँ युवराज सफलले दुध काट्छ भने तिनका हली गोठालाहरूका बारेमा युवराज सफल कुनै चर्चा गर्न चाहँदैन, त्यसको कुनै योग्यता छैन, क्षमता छैन। हजुर, अब अन्त्यमा आइसक्यो सफल सर, यति धेरै भ्रष्टाचार काण्ड विरुद्ध तपाईँ आक्रामक भएर लाग्नु भएको छ, के छ, किन यस्तो सोच आउँछ तपाईँलाई भन्नुहोस् त? तपाईँलाई अलिकति जोखिम पनि होला नि, सुरक्षामाथि चुनौती थपिएला भन्ने तपाईँलाई डर हुन्छ? अब अन्त्यमा प्रश्न, सफल यो देशको एउटा देशभक्त नागरिक बन्ने कोसिसमा छ, धाक धम्की त आउँछ होला नि तपाईँलाई, होइन कुनै धाक धम्की फोन मेसेज त आउँछ नि तपाईँलाई, कुनै प्रलोभन कहीँ कतै युवराज सफल डराउनेवाला छैन, आउनु त आछ नै आउँछ। के भनेर आउँछ तपाईँलाई, तपाईँलाई के भनेर आउँछ ठ्याक्कै भन्नुहोस्। पहिला आउँथ्यो मर्न र मार्न युवराज सफल तयार छ, कुनै अन्यायका विरुद्धमा अत्याचारका विरुद्धमा युवराज सफल लडिराख्छ, कानुन हातमा लिएर युवराज सफलले त्यस्तो कुरा गर्दैन, तर कानुनलाई लात हानेर कानुन मान्दिनँ भन्न पनि कोही नआयोगले पाउँछ, विद्रोह किन हुन्छ? त्यसले गर्दाखेरि मलाई भित्रैबाट यो देशको मैले 1 रुपियाँ खाएको छैन, म 1 रुपियाँ खाँदिनँ, कसैलाई खान पनि दिन्न। तर भ्रष्टाचारको निध हराम गर्नुहुन्छ, म आफू भ्रष्टाचारहरूलाई तल लगाएर जेलमा सजाएर छाड्नुहुन्छ, नैतिकतामा बस्छु म, आफू सुशासनमा पक्षमा लाग्छु, त्यही भएर कसैलाई म 1 रुपियाँ 1 पैसा राज्यको हिनामिना गर्न दिन्न। त्यो नैतिकता म आफूसँग भएको कारणले गर्दा म आफू पनि नैतिकतामा बस्छु, अरूलाई पनि नैतिकतामा राख्छु, त्यही भएर यो भ्रष्टाचारका
अन्याय अत्याचार का विरुद्ध में युवराज सफल सदैव आगो ओकल ओकलि हजुर अघि मैले धाकधम्की त कुरा गरेँ फेरि तर युवराज सफल अहिले सामाजिक सञ्जालमा पनि युवराज सफलमय भइराखेको छ प्रशंसाका कुराहरू प्रतिक्रिया पनि आउँछ होला फोन म्यासेज के भन्छन् तपाईलाई अहिले हेर्दाखेरि कतिपयले के भन्छन् भने युवराज सफल चाहिँ सुध्रेछ भन्छ ए सुध्रेछ भन्छन् है सुध्रिनु भयो तपाई तर म के भन्छु भने मलाई हिजो गाली गर्नेहरू तपाईहरू सुध्रिनु भएछ ए उहाँहरू चाहिँ सुध्रिनु भयो तपाईको फेरि नजरलाई चिन्नु भएछ ए हिजो तपाईले गाली गर्दा पनि मेरो गुनासो थिएन हजारौँ लाखौँ साइबर क्रेसमा जान्थे पाँच लाख दस लाख धरोटीमा खुल्थ्यो तर युवराज सफल गाली पचाउन सक्ने अपमान पचाउन सक्ने त्यो खुबी भएकोले मैले आम माफी दिएको थिएँ आज यहाँहरूले मलाई हाई हाई गर्नुभएको छ रवि लान्छनलाई मुद्दा हाल्दाखेरि चाहिँ नराम्रो काम गर्यो भन्ने अनि ओली प्रचण्ड आरजुलाई हाल्दाखेरि चाहिँ राम्रो गर्यो भन्ने दृष्टिदोष तपाईँहरूलाई भएछ ढिलो चाँडो तपाईँहरूको बुद्धि फिरेछ होइन तर तपाईँलाई प्रशंसा गर्दा कम्तीमा तपाईँहरूले मलाई राम्रो गरिस् भन्नुभयो त्यसमा धन्यवाद नमस्कार सबै तर यस्ता प्रतिक्रियाहरूले तपाईँलाई कतिको ऊर्जा यो भ्रष्टाचार विरुद्ध लड्न कतिको ऊर्जा सफल पहिलो नम्बरमा कुनै प्रशंसामा चुलुम्मा डुब्ने कुनै आलोचनाबाट निराश हुने व्यक्ति होइन मान्छे अगाडि बढ्न मेरो हिजो पनि मसँग अहमता थिएन आज पनि मसँग अहमता छैन यहाँहरूले हिजो पनि श्रद्धाञ्जली दिँदाखेरि राइट इन्फर्मेसन पोइन्ट आरआइपी रिपको नयाँ परिभाषा मैले दिएको थिएँ त्यसलाई नमस्कार गर्दै ग्रहण गरेको थिएँ आज यहाँहरूको प्रशंसालाई पनि मैले ग्रहण गरेको छु लोकतन्त्रमा जनताभन्दा ठुलो कोही पनि छैन तपाईँहरू राष्ट्रको राष्ट्र बनाउने एउटा नेपालको संविधान अनुसारको सार्वभौमसत्ता सम्पूर्ण नेपाली नागरिकले गर्ने गाली गर्ने ताली यी दुवैलाई युवराज सफलले स्वीकार गर्छ युवराज सफलभन्दा हजार गुणा माथि तपाईँहरू हुनुहुन्छ तपाईँ जोसुकै भए पनि नेपाली नागरिक हो देश बनाउने मामिलामा जनता बचाउने मामिलामा खबरदारी गर्नुहोस् टु पार्टी सिस्टम होइन नो पार्टी सिस्टम ल्याउनको लागि गर्नुहोस् युवराज सफलको सबैमा नमन छ नमस्कार हस् तपाईँ भ्रष्टाचार विरोधी अभियानमा निरौ भएर अगाडि लाग्नु होला नेपाली जनताको साथ जसरी मिलिरहेको हुन्छ भैँसीमा पनि त्यसरी साथ मिलोस् धन्यवाद यो समय र सम्वादलाई धन्यवाद